सुन्नको लागि तयार हुनुहोस्। यदि तपाईले आफूमा बिजनेस कला निर्माण गर्न चाहनुहुन्छ भने कम बोल्नुस् ज्यादा सुन्नुस्। तपाईले आफूमा नभएका र आफूलाई आवश्यक परेका ज्ञानहरू सिक्ने समयमा आफूलाई कम बोल्नको लागि सुझाव दिनुपर्छ। तपाईले कोही व्यक्तिको कुरा सुन्दै हुनुहुन्छ भने ध्यानपूर्वक सुन्नुस्। यस्तो गर्नाले तपाईमा उक्त व्यक्तिमा भएका गुणहरू सर्दछ र तपाईले ती गुणलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। बुद्धिमान मानिसको सबभन्दा राम्रो पक्ष भनेको अरू मानिसहरूले कुरा गरिरहेको समयमा आफूलाई कन्ट्रोल गरी उक्त व्यक्तिको कुरा सुन्नु हो। यदि तपाईले उक्त व्यक्तिको कुरा सुन्नुभयो भने त्यसले तपाईलाई धेरै फाइदा गर्दछ। तपाईले कोही अनुभवी व्यक्तिको कुरा सुन्नुभयो भने तपाईलाई ती व्यक्तिहरूले सेलिङको बारेमा धेरै ज्ञानहरू सिकाउँदछन्। उनीहरूले तपाईँलाई ग्राहकको व्यवहारको पनि जानकारी गराउँछन् र उनीहरूले तपाईँलाई ती ग्राहकहरूसँग कसरी सहज बनाउने भनेर पनि सिकाउँछन्। त्यसकारण तपाईँले सेलिङको क्षेत्र होस् वा जुनसुकै क्षेत्र होस्, सफलता हासिल गर्नको लागि अरूको कुरा ध्यानपूर्वक सुन्नुपर्छ।